हेलो नमस्ते साथीहरू। आज मैले 2016 मा रिलिज भएको हिस्टोरिकल साउथ कोरियन मुभी स्प्रिट्स होमकमिङको एक्सप्लेनेसन लिएर आएको छु र यो एउटा सत्य घटनामा बनेको अति नै सोच्नै नसक्ने डरलाग्दो मुभी हो। मुभीमा त त्यस्तो के नै देखाइएको छ र, तर ती भोग्ने मान्छेहरूले कसरी भोगेका होलान् सोच्दा पनि मेरो त मन नै कामेर आउँछ। वास्तवमा दोस्रो विश्वयुद्धमा जापानिज आर्मीहरूले अरू देशका कलिला किशोरीहरूलाई आफ्नो कब्जामा राखेर आफ्नो क्याम्पमा लैजाँदै यौन दुर्व्यवहार गरेको र तिनीहरूलाई त्यही राखेर त्यस्तै काम गर्न लगाएको सत्य घटनामा बनाएको मुभी हो। र साँच्चै नै यसको बारेमा तपाईहरूलाई अझै धेरै जान्न मन छ भने हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो मुभीको सुरुवातमै हामीलाई एकजना बुढी आमाले केही कपडा सिलाइरहेको सिनदेखि देखाउँछ र उनको साइडमा एउटा टिभी पनि चलिरहेको हुन्छ, जहाँ टिभीमा एकजना बुढी महिलाले आफूले जिन्दगीमा भोगेका डरलाग्दा क्षणहरूको बारेमा इन्टरभ्यूमा बताइरहेकी हुन्छन्। वास्तवमा ती बुढी महिलाले दोस्रो विश्वयुद्धमा आफूलाई जापानिज आर्मीहरूले उनीहरूको यौन प्यास मेटाउनको लागि प्रयोग गरेको घटनालाई सम्झिँदै त्यो पलमा उनीहरूले आफूमाथि कस्तो डरलाग्दो व्यवहार गरिएको थियो, जुन पलमा म भर्खर 17 वर्षकी किशोरी मात्र थिए भन्दै सुनाइरहेकी हुन्छन्। र ती राक्षसहरूले हामी जस्ता थुप्रै कलिला किशोरीहरूलाई उनीहरूकै घरबाट किडन्याप गरेर आफ्नो प्यास मेटाउन र आफ्नो रमाइलोको लागि हामीलाई बन्दी बनाएर राखेको र हामीलाई लगातार हरेक दिन, हरेक रात, हरेक पल र हरेक क्षण नै बलात्कारको शिकार हुनु परेको थियो भन्दै ती घटनाहरूलाई सम्झिँदै आँखाभरि आँसु बनाएर सुनाइरहेकी हुन्छन्। र त्यति मात्र कहाँ हो र, ती राक्षसहरूले हामीलाई महिनावारी हुँदा समेत छोडेनन् र यदि हामी बिरामी भइहाल्यौँ भने या उनीहरूको कुनै काम नै लागेनौ भने हामीलाई सिधै गोली हानेर मारिदिन्थे। र त्यस्तो गर्दा तिनीहरूको मनमा न कुनै पश्चाताप नै थियो, न त कुनै मानवताको भावना नै थियो। बस हामी त उनीहरूको लागि मनोरञ्जनको साधन मात्र थियौ भन्दै रुँदै आफ्नो व्यथालाई सुनाइरहेकी हुन्छन्। अनि यता त्यो इन्टरभ्यू सुनेर सिलाइरहेकी ती बुढी आमाले एक्कासी आफ्नो कामलाई त्यही छोडेर केही सोच्न थाल्छिन्। र मुभीमा यही सँगै हामीलाई सन् 1943 साल साउथ कोरियातिर देखाउँछ, जहाँ जतासुकै दोस्रो विश्वयुद्धको तहल्का मचिरहेको थियो। अनि यसै बीच साउथ कोरियाको एउटा गाउँमा जङमिङ नाम गरेको 14 वर्षकी बच्ची आफ्नो 2 जना साथीहरूसँग लुकामारी खेलिरहेकी हुन्छ। अनि त्यही बेला एउटा सैनिकको गाडी उनीहरूकै अगाडिबाट जान्छ, जहाँ थुप्रै आर्मीहरू हुन्छन्। र ती मध्ये एकजना आर्मीले ती केटीहरूलाई देखेर अनौठो तरिकाले हेर्दै मुस्कुराएको हुन्छ। खै उसको मनमा के चाहिँ थियो त्यस्तो। अनि त्यसको अर्को दिन नै जङमिङ आफ्नो त्यही 2 जना साथीसँग मिलेर गोटा खेल्न थालेकी हुन्छ। र त्यो समयमा एमुलेट्स मतलब एक किसिमको बुटी जस्तै हो जो कपडाबाट बनाउन मिल्छ। र त्यो समयमा प्राय कोरियनहरूले एमुलेट्सलाई आफ्नो साथमा राख्ने गर्थे, किनकि उनीहरूले त्यो एमुलेट्सलाई आफ्नो साथमा राख्यो भने त्यसले राम्रो र शुभ फल दिन्छ अनि त्यसले रक्षा समेत गर्छ भन्ने अन्धविश्वास गर्थे। त्यसैले जङमिङको ती 2 साथीले एमुलेट्सलाई सधैँ आफ्नो साथमा लिएर हिँड्ने गर्थे। तर बिचारी जङमिङसँग भने त्यो एमुलेट्स नै थिएन र त्यसैले गर्दा नै उसले आफ्नो साथीहरूसँग गोटा खेलेर जसले जित्छ उसले आफ्नो एमुलेट्स मलाई दिनुपर्छ र मैले हारे भने म यो चकलेट तिमीहरूलाई दिन्छु भनेर लोभ्याउँछे। र खेल्दै जाँदा अन्त्यमा जङमिङले नै जित्छे। त्यसैले उसले आफ्नो साथीको एमुलेट्स लिएर खुसी हुँदै घरतिर लाग्छे। तर उसको ती 2 साथी भने उसको पछाडि पछाडि हिँडेर निकै रोइरहेका हुन्छन् र आफ्नो एमुलेट्सलाई जङमिङसँग माग्छन्। तर जङमिङ भने ती साथीको वास्तै नगरी खुसी भएर आफ्नो बाटोतिर लाग्छे। र घर जाने बेला बीच बाटोमा उसको आफ्नो बुवासँग भेट हुन्छ। अनि बाउ छोरी हाँस्दै गीत गाउँदै खुसी हुँदै सँगै घर फर्किन्छन्। तर बिचारी जङमिङको भने त्यो खुसी धेरै बेर टिक्दैन, किनकि घरमा त पहिल्यै उसकी आमा रिसले आगो भएर बसेकी हुन्छन्, किनकि उनकी आमालाई पहिल्यै खबर आइसकेको हुन्छ कि जङमिङले आफ्नो साथीको एमुलेट्स खोसेर आफूसँग राखेको छ भनेर।
त्यसैले उसकी आमाले रिसाउँदै जङमिनलाई त्यो एमुलेट माग्छिन् र साथीहरूलाई फिर्ता देऊ पनि भन्छन्। तर जङमिनले भने त्यो दिनै मान्दिन। अनि जङमिनले भनेको नमानेकै भएर उसकी आमाले उसलाई लठी नै लठीले टिग्रामा मर्ने गरेर हिर्काउँछिन्, जसले गर्दा जङमिनको टिग्रामा रातो रातो डाम परेर घाउ नै भएको हुन्छ। र बेलुका उसकी आमाले सुतिरहेकी छोरीको खुट्टामा आफूले हानेरै भएको घाउलाई सुमसुमाउँदै भावुक भएर माफी पनि माग्छिन् र छोरीलाई आफूले रातभरि नसुतिकन बसेर त्यस्तै एमुलेट्स पनि बनाइदिन्छन्। त्यो समयमा कोरियामा पुरै जापानिज आर्मीहरूले गाउँ गाउँ ठाउँ ठाउँमा आफ्नो कब्जा गर्दै केही कोरियन व्यक्तिहरूलाई गाउँदेखि आफूसँगै लगेर मारिदिने समेत गर्थे। र त्यस्ता घटनाले गर्दा जङमिनको आमा बुवा निकै चिन्तामा थिए, कतै उनीहरूको परिवारमा पनि त्यस्तै केही पो हुने हो कि भनेर। त्यसैले जङमिङकी आमाले उसको बुवासँग यदि तपाईलाई लगे भने म र जङमिङ कसरी बस्ने होला, उनीहरूले लगेका मध्ये अहिलेसम्म कोही पनि फिर्ता आएकै छैनन् भन्दै कुरा गरिरहेका हुन्छन्। अनि यस्तै केही दिनपछि जङमिङ आफ्नो साथीहरूसँग खेलेर घर फर्किएकी हुन्छे, जहाँ उसको घरमा थुप्रै जापानिज आर्मीहरू आएर उसको आमा बुवासँग ठुलो ठुलो आवाजमा कराइरहेका हुन्छन्। र त्यही बेला जङमिङलाई देख्ने बित्तिकै उसकी आमाले आफ्नो आँखाको इसारा गर्दै यहाँबाट जाऊ भन्छन्। तर बिचारी जङमिङले आमाको त्यो इसारै बुझ्दिन र उसलाई एकछिन त त्यहाँ के भइरहेछ भन्ने कुरा पनि थाहै हुँदैन। वास्तवमा ती आर्मी अफिसरहरूले त जङमिङलाई नै खोजेका रहेछन्। उनीहरूले जङमिङलाई आफूसँग लैजानको लागि त्यहाँ लिन पो आएका हुँदो रहेछन्। र जङमिङलाई देख्ने बित्तिकै ती आर्मी अफिसरहरूले छिटो उसको सामान प्याक गरिदिनु, हामीलाई ढिला भइसक्यो भन्दै सुनाउँछन्। अनि जङमिङको आमा बुवाले भने ती आर्मी अफिसरहरूसँग रुँदै कराउँदै माफी माग्छन् र आफ्नो छोरीलाई नलैजानु न भन्दै बिन्ती पनि गर्छन्। तर ती अफिसरहरूले जति बिन्ती गरे पनि मान्नेवाला भने थिएनन्। त्यसैले जङमिङलाई उसको सबै सामान प्याक गरिदिन्छु भनेर भित्र लगेर उसकी आमाले हतार हतार छोरीलाई अलिकति पैसा दिन्छन् र यो पैसा लुकाएर राख र जतिसुकै दुःखको पल आए पनि तिमी बाँच्नु पर्छ है छोरी भन्दै रुँदै सम्झाउँछिन्। र सँगै जङमिङलाई गाउँको नाम, आफ्नो नाम र उसको बुवाको नाम याद राख्नु है छोरी, पछि गाउँ फर्किने बेला काम लाग्न सक्छ भन्दै सिकाउँछिन् पनि। अनि एकछिन त त्यही आमा छोरी अङ्गालो मारेर भक्कानिँदै रुन्छन् र जाने बेलामा आफूले रातभरि बसेर बनाएको एमुलेट्स पनि जङमिङको हातमा राखिदिन्छन् र यसले तिम्रो रक्षा गर्छ छोरी भन्दै बिदाई गर्छिन्। र नचाहँदा नचाहँदै उनीहरूले आफ्नो छोरीलाई जबरजस्ती ती आर्मीहरूसँग पठाउनै पर्छ। जङमिङ पनि निकै रोइरहेकी हुन्छे र ऊ भित्रभित्र निकै डराएकी पनि हुन्छे। अनि उसलाई अरू थुप्रै उसकै उमेरका केही केटीहरू सहित ट्रेनमा राखेर खै कता हो लगिरहेका हुन्छन् र ती सबै केटीहरूलाई पनि उनीहरूकै घरबाट किडन्याप गरेर ल्याएका हुँदो रहेछन्। र ती कलिला किशोरीहरूलाई पनि केही थाहा नै हुँदैन कि वास्तवमा उनीहरूलाई कता र के का लागि लगिरहेको छन् भनेर। सबैजना केटीहरू निकै चिन्तित र धेरै नै डराइरहेका हुन्छन्। त्यही बीच जङमिङ आफ्नो साइडमा रहेकी एउटी केटी जसको नाम यङ्गी हुन्छ उसँग कुरा गर्न थाल्छे। यङ्गी पनि भर्खर 15 वर्ष पुगेकी हुँदी रहेछे र उसको आमा उसलाई जन्म दिने बित्तिकै मरिसकेको हुँदो रहेछिन्। र यस्तै एकअर्काको बारेमा कुरा गर्दा गर्दै यी दुई राम्रो साथी बन्छन्। अनि केही दिनको ट्रेनको यात्रापछि जङमिङ यङ्गी सहित केही अरू केटीहरूलाई चाइनामा ओडालिदिन्छन्। र चाइनामा पनि त्यो समयमा जापानिज आर्मीहरूले आफ्नो आर्मीलाई खटाएका हुन्छन् र चाइनालाई पनि जापानले कब्जामा राखेको हुन्छ। र ती केटीहरूलाई जापानिज आर्मीहरूले आफ्नै अन्दाजले स्वागत गर्छन्। मतलब ती आर्मी अफिसरहरूले एउटा अचम्मको भावले ती बिचरी केटीहरूलाई नराम्रो तरिकाले नियालेर हेर्छन् अनि उनीहरूलाई आफ्नो गाडीमा राखेर क्याम्पतिर लैजान्छन्। र त्यहाँ पुगेपछि सबै केटीहरूलाई एउटा रुममा लगेर राख्छन्। अनि एकछिन पछि नोरिका नाम गरेकी एउटी जापानिज महिला ती केटीहरूलाई हेर्न आउँछे र पालै पालो सबैलाई उनीहरूको उमेर सोध्छे। र त्यहाँ कोही 16 वर्षको, 15 वर्षको र 17 वर्षका केटीहरू हुन्छन् भने जङमिङ 14 वर्षकी हुन्छे, जो ती मध्ये सबैभन्दा कान्छे हुन्छे। त्यसैले जङमिङलाई एउटा आर्मी अफिसरले जबरजस्ती समातेर डाक्टरकोमा लैजान्छ, किनकि ऊ कुमारी हो कि होइन या उसलाई कुनै रोग लागेको छ कि छैन भनेर उसको प्राइभेट पार्टलाई एक्जामिन गर्नको लागि लगिएको हुँदो रहेछ। त्यो बेला जङमिङ आफूलाई के गर्न लाग्यो भनेर ऊ निकै आतिन्छे।
त्यही नि एकछिनपछि उसको सबै चेक जाँच गरिसकेपछि जङमिङलाई राम्रोसँग नुहाइदिन्छन् र उसलाई एउटा रुममा लगेर राख्छन्। त्यसको केही समयपछि आर्मी अफिसरको हेड जो रक्सी खाएर फिट्टुन परेको हुन्छ ऊ जङमिङ भएको रुमभित्र पस्छ र सुतिरहेकी जङमिङ भने एक्कासी डराउँदै बिउजिन्छे। अनि त्यो राक्षस जस्तो अफिसरले भने जङमिङ माथि एक्कासी हमला गर्न थाल्छ, जसले गर्दा जङमिङ आफूलाई बचाउन खोज्छे तर बिचरीको के सिप्ने लाग्थ्यो र त्यो अफिसरले जङमिङलाई आफ्नो दरिलो हातले गालामा हानेर बेहोस नै बनाइदिन्छ र त्यही बेहोसी हालतमै उसले जङमिङको बलात्कार गर्छ। अनि सँगै अरू रुमहरूमा नि ती केटीहरूमाथि त्यस्तै व्यवहार भइरहेको हुन्छ र ती सबैजना केटीहरू निकै आतिरहेका हुन्छन् र रोइरहेका हुन्छन् अनि आफूलाई बचाउने कोसिस पनि गरिरहेका हुन्छन्। तर ती राक्षसहरूले भने ती कलिला किशोरीहरूमाथि अत्याचार गर्दै आक्रमण गरिरहेका हुन्छन्। वास्तवमा ती जापानिज आर्मीहरूले त कोरियन किशोरीहरूलाई उनीहरूकै घरबाट उनीहरूकै बाउआमाकै नाक अगाडिबाट नै जबरजस्ती किडन्याप गरेर घरभन्दा कहीँ टाढा अरू नै देशमा लगेर आफ्नो मनोरञ्जनको साधन पो बनाउँदा रहेछन्। अनि फेरि त्यसको केही दिनपछि जापानिज आर्मीहरूले आफ्नो क्याम्पमा काम गरिरहेको बेला केही कोरियन छापामारहरूले उनीहरूमाथि हमला गर्छन्। तर के गर्नु, जापानिज आर्मीहरूको बलियो र राम्रो हात हतियारले गर्दा पुरै कोरियनहरू त्यही सखाफ नै हुन्छन्। अनि अर्को दिन यता जङमिङलाई देखाउँछ जो निकै कमजोर अवस्थामा आफ्नो बिस्तारमा पल्टिरहेकी हुन्छ। त्यही बेला उसको रुमको ढोका खोलेको आवाज आउँछ र ऊ को आएछ भनेर उसको मुखै नहेरी उसलाई सिधै सर्भिस दिनको लागि रेडी हुन्छ। तर त्यो आर्मी जसको नाम तनका हुन्छ ऊ वास्तवमा त्यहाँ के हुँदो रहेछ त्यस्तो भनेर उत्सुक हुँदै हेर्न मात्र आएको हुँदो रहेछ र त्यहाँ उसले सानी जङमिङलाई देखेर उठ्नु पर्दैन, 10 मिनट भयो नि रेस्ट गर तिमी भन्छ। अनि सँगै उसले तिमी त कस्तो सानी पो रहेछौ, मेरो बहिनी पनि तिमी जस्तै छे भन्दै सुनाउँछ। र फेरि तनकाले तिम्रो नाम के हो भनेर सोद्धा जङमिङको यतिसम्म दिमागी हालत त्यो बेलामा खराब भएको हुन्छ कि उसले त्यो पलमा आफ्नो नाम पनि बिर्सिएकी हुन्छ र कसैले उसलाई धेरै समयपछि उसको नाम सोधेकोले ऊ एकदमै भावुक भएर आँखाबाट आँसु झार्दै मलाई मेरो नाम नै थाहा भएन, मैले त मेरो नाम नै बिर्सिएछु भन्दै रुन्छे। अनि यसरी नै दिनहरू पनि बित्दै थिए र समय समयमा ती केटीहरूलाई बाहिर पोखरीमा पनि लैजाने गर्थे र ती सबै केटीहरूको मुखमा शरीरमा पुरै घाउै घाउको डाम नै डामहरू हुन्छ। बिचरा कतिसम्म अत्याचार गरेका होलान् त। झन अझ त ती मध्ये एकजना केटी त पागल नै भएकी रहेछ, किनकि एक दिन उसको रुममा जापानिज आर्मीमा भर्ती भएको उसकै दाइ पो आएको हुँदो रहेछ र त्यो दिन अरू आर्मीहरूले थाहा पाएर त्यो केटीको अगाडि नै उसको दाइलाई हानी हानी मारेका हुँदो रहेछन् र त्यो दिनदेखि ऊ पागल जस्ती भएकी हुँदी रहेछ र जो आर्मीलाई देखे नि आफ्नै दाइ हो भन्ने जस्तो सोचेर बोलाउँदै रहेछ र ती सबै केटीहरूले उसकै बारेमा एकअर्कासँग कुरा गरिरहेका हुन्छन् र केही बेर सबैजनाले त्यही रमाइलो कुरा गर्दै एकछिन हाँस्छन् र फेरि सबैजनाले आफ्नो पहिलो जिन्दगी र आफ्नो परिवारलाई सम्झेर निराशमुख गराउँछन्। दिनहरू यस्तै गरेर नै बित्दै थिए, तर बारम्बार बलात्कृत हुनु परेको केटीहरूको जिन्दगी भने झन कष्टकर हुँदै थियो। कति त बिरामी भइरहेका थिए भने कतिलाई त अझै पनि दैनिक नै घन्टौं पछि या भनौं 10-20 मिनटमै बारम्बार नयाँ आर्मीहरू लाइन बस्दै आएर ती केटीहरूमाथि आक्रमण गर्दै निस्किँदै र अर्को जाँदै गरेर नै दुःख दिइरहेका थिए। न उनीहरूलाई बुझ्ने कोही हुन्थ्यो, न त उनीहरूको समस्या बुझिदिने नै कोही थिए। ती राक्षसहरूले यतिसम्म गर्थे कि ती बिचरी केटीहरूलाई आफ्नो महिनावारी हुँदा समेत छोडेनन्, झन पीडामाथि पीडा थप्ने काम मात्र गर्थे र अझ ती केटीहरूले बाहिरको भारी कामहरू समेत गर्नु पर्थ्यो। अनि यस्तै एक दिन मौका मिलेको बेला जङमिङले आफ्नो 2-3 जना साथीहरूसँग मैले सुनेको अब युद्ध सिद्धिँदैछ रे, त्यसैले हामी यहाँबाट मौका मिलाएर भाग्नु पर्छ है भन्दै कुरा गरिरहेकी हुन्छ र त्यसको केही दिनपछि नै तनका जो ती आर्मी अफिसरहरू मध्ये अलि राम्रो थियो उसले जङमिङलाई भेटेर त्यहाँबाट भाग्नको लागि एउटा नक्सा दिन्छ। अनि त्यही दिन नै जङमिङले योङही र उसको अर्को 2 जना साथी सहित त्यहाँबाट भागेर जाने प्लान बनाउँछ र तिनीहरू भागेर अलिकति टाढा मात्र के पुगेका हुन्छन्, उनीहरूको दुर्भाग्य केही अफिसरहरूले थाहा पाउँछन् र ती अफिसरहरूले भागेका केटीहरूलाई खोज्न बाहिर निस्किन्छन्।
तर यता भने जङमिङसँग आएकी एकजना केटी उनीहरूबाट छुटिन पुग्छे। त्यसैले उसलाई केही आर्मीहरूले बीच बाटोमै समातेर नमजाले पिट्छन् र त्यो सब जङमिङ, योङ्गी र अर्को केटीले लुकेर देखेका हुन्छन्। त्यसैले नि जङमिङले हामी फर्केर जाम क्याम्पमा, नत्र ती पापीले अरूलाई नि मार्छन् हाम्रो कारणले गर्दा भनेर फेरि फर्केर आफ्नो रुममा आइपुग्छन्। तर के गर्नु, ती आर्मी अफिसरहरूले भने उल्टै सबै केटीहरूलाई बाहिर निकालेर नाङ्गै बनाउँदै रातभरि टर्चर दिन्छन् र ती केटीहरूलाई तिमीहरू कुनै मानिस नै होइनौ, तिमीहरू त केवल हाम्रो मनोरञ्जनको साधन मात्र हो भन्दै पिट्छन् पनि। तर बिचरी ती केटीहरूले के नै गर्न सक्थे र, केवल अत्याचार सहनु र आँसु मात्र त जिन्दगी भएको थियो। अनि यस्तै एक दिन केही कमजोर र उनीहरूको काम नलाग्ने केटीहरूलाई अर्को क्याम्पमा ट्रान्सफर गर्न लागेको भन्दै गाडीमा राखेर एउटा ठाउँतिर लैजान्छन्, जहाँ ती सब केटीहरूलाई उनीहरूले एक एक गर्दै गोली हान्दै मार्छन् र ती मध्ये त्यही आर्मी अफिसर तनका, जसले ती केटीहरूलाई मार्नै सक्दैन, उसलाई पनि अर्को अफिसरले त्यही केटीहरूसँग गोली हानेर मारिदिन्छ र सबै लासलाई एकै थुप्रो बनाएर सँगै मट्टीतेल हालेर जलाइदिन्छन्। अनि त्यसको लगभग 2 वर्षपछि सन् 1945 सालतिर जापानमा ठुलो समस्या पर्छ, किनकि त्यो टाइममा जापानको हिरोसिमा र नागासाकीमा एटोमिक बम खसेको कारणले गर्दा अब त्यो देशले सरेन्डर गर्नुपर्ने हुन्छ र देशको बाहिर भएका सबै सैनिकहरू पनि तुरुन्तै आफ्नो देश फर्किने आदेश आएकोले अब के गर्ने त यी केटीहरूलाई भनेर सबैलाई एउटा ट्रकमा राखेर त्यही ठाउँमा लैजान्छन् र मार्न लाग्छन्। अनि त्यही बेला जङमिङले आफ्नो मिल्ने साथी योङ्गीलाई आफ्नो आमाले दिएको त्यही अन्तिम निशानी एमुलेट दिन्छे र यसले तिम्रो रक्षा गर्छ भन्दै रुन्छे। अनि अब ती आर्मीहरूले सबै केटीलाई राखेर मार्न मात्र के लागेका हुन्छन्, त्यही बेला कोरियन आर्मीहरू आएर ती जापानिज आर्मीहरूमाथि हमला गर्न सुरु गर्छन् र अब पनि गोली चल्न थाल्छ। अनि त्यही भागदौडमा कति केटीहरू त्यहाँबाट भाग्न सफल पनि हुन्छन् र जङमिङ र योङ्गी पनि त्यही मौकामा त्यहाँबाट भागेर अलि टाढा आइपुग्छन् र आफूहरू साँच्चै नै बाँचिम है भनेर एकछिन के खुसी मात्र भएका थिए। त्यही बेला एकजना घाइते जापानिज आर्मी आएर उनीहरूमाथि हमला गर्छ र त्यही बीच जङमिङ नमजाले घाइते हुन्छ। अनि त्यो आर्मीले जङमिङलाई मार्न मात्र लागेको बेला पछाडिबाट एउटा कोरियन आर्मीले उसलाई गोली हानेर मारिदिन्छ र त्यसपछि कोरियन आर्मीहरूले उनीहरूलाई त्यहाँबाट लैजान लाग्छन्। तर जब जङमिङ पछाडि फर्केर हेर्छ, त्यो जापानिज आर्मी फेरि उठेर योङ्गीलाई बन्दुक ताकेर हान्न लागेको बेला योङ्गीको गोली जङमिङले थाप्छे र यसरी जङमिङको त्यही मृत्यु हुन पुग्छ। योङ्गी जङमिङलाई समातेर जङमिङ उठ न, हामी सँगै घर जाम, सँगै जाने भनेको होइन तिमीले भन्दै निकै बेर रुन्छे। अनि त्यसपछि मुभीमा अहिलेको समय सन् 1991 सालतिर देखाउँछ, जहाँ त्यही मुभीको पहिलो सिनमा देखाएकी बुढी महिलालाई देखाउँछ। वास्तवमा ऊ योङ्गी पो हुँदी रहेछ। ऊ त्यो बेलामा आफ्नो साथीको घरमा हुन्छ। उनको साथीले आत्माहरूलाई बोलाउने विधिहरू गर्थे र उसको त्यो साथीकोमा एकजना केटी युन पनि हुन्छ, जोसँग मरेको मान्छेको आत्मालाई देख्न सक्ने शक्ति पनि थियो। त्यसैले योङ्गीले आफ्नो साथीलाई भनेर जङमिङको आत्मालाई बोलाउने विधि गर्न भन्छे र त्यो विधिको दौरानमा योङ्गीको अगाडि युनको शरीरमा जङमिङको आत्मा आइपुग्छ। योङ्गी जङमिङलाई देखेर निकै रुन्छे र उसलाई मलाई लाग्नु पर्ने गोली तिमीलाई लाग्यो भन्दै माफी पनि माग्छे। अनि उसले जङमिङलाई मलाई पनि पर्ख्यो है, म चाँडै आउँछु भन्दै सुनाउँछे र ऊ त्यहाँ निकै भावुक हुन्छ र आफ्नो इमोसनलाई सम्हाल्नै सक्दिन र त्यही इमोसनलाई सम्हाल्न नसक्दा नि योङ्गीको त्यही मृत्यु हुन पुग्छ। अनि त्यसको केही समयपछि नै युनको एक्कासी आँखा खुल्छ र तुरुन्तै अर्को विधि गर्न थाल्छे, जसले गर्दा त्यो समयमा मरेका सबै केटीहरूको आत्माहरूलाई आफ्नो घर फर्काउन लाग्छन् र मुभीको अन्त्यमा ती सबै मरेका केटीहरूको आत्मा आफ्नो घर फर्किन्छन् पनि। अनि सँगै जङमिङको आत्मा पनि उसको घर फर्किएको हुन्छ, जहाँ ऊ आफ्नो आमा बुवासँग भेटेर निकै खुसी हुन्छ र उसको हातमा त्यही आमाले बनाइदिएको एमुलेट्स पनि हुन्छ। अनि सबैजना घरको अगाडि हाँस्दै खाइरहेको सिन देखाउँछ। अनि यसैमा यो मुभीको समाप्त पनि यही हुन्छ।
र अन्त्यको सिन एउटा दुःखद सिन हो जसमा ती सबै आत्माहरूको अन्तिम इच्छा नै आफ्नो घर फर्किनु थियो र अन्त्यमा उनीहरूको मृत्युपछि नै बल्ल आफ्नो घरलाई हेर्न पाएको एउटा नराम्रो पल हो र उनीहरू आफ्नो घर पुग्नको लागि अन्त्यमा आफ्नो शरीर त्याग गर्नै पर्यो र यसैलाई नै मध्यनजर गरेर मुभीको नाम नै स्पिरिट्स होम कमिङ मतलब घर फर्किने आत्माहरू भनिएको होला। अनि यो एउटा सत्य घटनामा बनाइएको मुभी हो। दोस्रो विश्वयुद्धमा जापानिज आर्मीहरूले कोरिया, चाइना र अन्य देशका किशोरीहरूलाई किडन्याप गरेर क्याम्पमा आफ्नो लागि कम्फर्ट वुमनको काम लगाउने गर्थे भन्ने कुरा हिस्ट्रीमा लेखिएको छ र ती केटीहरूलाई नर्स हो भन्दै नर्सको कपडा लगाएर फोटो खिच्दै आफ्नो कमान्डरहरूलाई पठाउने गर्थे। र तपाईहरुलाई अझै धेरै यसको बारेमा जान्न मन छ भने तपाईहरुले पनि रिसर्च गर्न सक्नुहुनेछ र के कति थाहा पाउनुहुन्छ तपाईहरुले यसको बारेमा प्लिज हामीलाई तल कमेन्टमा गएर शेयर पनि गर्न सक्नुहुनेछ।